यो चाहिँ अहिले भनेको ठ्याक्कै 145 दिनको सुँगुरहरु हो। इनहरु चाहिँ मासुको लागि हुर्काउँदै गरेको सुँगुरहरु हो। इनहरु चाहिँ एउटा यो यसरी हेर्दा खेरि हैन यसरी चाहिँ राम्रो देखिँदैछ। यसरी हेर्दा खेरि यो सबै वारपारै एक लाइन चाहिँ यहाँ अहिले राखिएको छ। यो मासुको लागि तयारी गर्दै गरेकोहरु हो। एक लाइनबाट चाहिँ इनहरु मासुको लागि गइसक्यो। यहाँ चाहिँ खाली भइसक्यो अहिले। अब फेरि अर्को आउँदैछ 4-5 दिन पछाडि। अब यिनीहरू पनि अब यहाँदेखि फेरि अझ यहाँनिर यिनीहरू अहिले भनेको चाहिँ ग्रोवर चारो खाँदैछ। यिनीहरूलाई फिनिसर चारो दिएको छैन। अब यिनीहरूको अब 5 दिन पछाडि यिनीहरू पुरै 150 दिनको भएपछि चाहिँ यिनीहरूलाई यहाँबाट पनि हटाएर एकदम फिनिसर चारो खाने ठाउँमा लगिन्छ। यहाँ चाहिँ यसरी यो अब प्लास्टिक डोडमा चारो लगाइदिएको छ। यहाँ भरिभरि चारो लगाइदिएको छ। यो लगाइदिएपछि यिनीहरूलाई दिनभरि खाइरहन्छ। यो भोलि बिहान पनि सक्दैन यिनीहरूले। अब यहाँनिर अब फेरि भोलि अर्को थपिदिनुपर्छ। यिनीहरू चाहिँ अहिले यिनीहरूलाई चाहिँ यहाँनिर 25-वटाको दरले राखिएको छ यो रुमभित्र। यसरी नै 10-वटा रुम छ यो रुमभित्र। वारपार गरी 10 × 20 छ यता पनि। यता खाली भइसकेको छ। एक लाइनमा 10-वटा छ। बिचमा प्यासेज छ। यहाँ चारो लिएर हिँड्ने बाटो हो यो चाहिँ। पानीको पाइपहरू धाराहरू यहीँ छ धुनलाई। अब यिनीहरूको यसरी यो पल्लो छेउपट्टि चाहिँ स्विमिङ छ। यिनीहरू गरिम भएको होला त्यहाँ पानी जमाइदिनुपर्छ। बिहान बेलुका खोलिदिनुपर्छ। बिहान पानी जमाइदिनुपर्छ। त्यो गरिम भएको यिनीहरू त्यहाँ बस्छ। यसरी नै यहाँ यसरी यहाँ चारो छ। यिनीहरू चाहिँ पानी खानु धाराहरू पनि यो चारोको डुर नै हुन्छ। म तपाईँलाई एउटा खाली भएकोपट्टिबाट देखाउँछु। अब यसरी नै अब यो डुर छ यस्तो। अब यहाँ यो प्लास्टिकको डुर यहाँ चाहिँ खाली गरिसकेको छ। यहाँबाट सुँगुरहरू निकालिसकेको छ। अब यिनीहरूको पानी खाने धाराहरू यहीँ हुन्छ। यहाँ दुईवटा धारा यहाँ छ यो डुरसँगै। यिनीहरूलाई पानी एकदमै जरुरी हुन्छ। यिनीहरूलाई पानी भएन भने चारो राम्ररी खाँदैन। राम्ररी नखाएपछि हुर्किँदैन। त्यसै गरी अब यो साइडमा आएर हेर्दा यहाँनिर एउटा धारा छ। यहाँनिर अर्को धारा छ। अनि यहाँनिर यो चाहिँ अलिकति एउटा खाल्डा जस्तो ठाउँ बनाइदिएको छ। यहाँ चाहिँ स्विमिङ बनाइदिनुपर्छ। अब त्यो बाहिरबाट चाहिँ एउटा पिभिसी पाइपले छेकिदिएपछि यहाँ पानी जमाइदियो। अनि यहीँ बस्छ यिनीहरू गरिमा दिनभरि। बेलुका आएर पानी खोलिदियो। फेरि बिहान भएपछि उज्यालो भएपछि आएर पानी जमाइदिनुपर्छ। यसरी नै अब यो कोठा चाहिँ यसको चौडाइ भनेको चाहिँ ठ्याक्कै 10 फिट छ। अनि लम्बाइ भनेको चाहिँ यसको 25 फिट छ। 25 × 10 यो कोठामा चाहिँ जम्मै 25 सुँगुर यिनीहरूलाई 150 दिनसम्म राख्न सकिन्छ। 150 दिनदेखि यिनीहरू ठुलो हुन्छ। यिनीहरू यहाँ आँट्दैन। बस्न सुत्न मिल्दैन। अनि 150 दिनदेखि लगेर सारेपछि अर्को यिनीहरूको फिनिसर चारो खाने ठाउँमा जान्छ। फिनिसर चारो खाने ठाउँमा गइसकेपछि त्यहाँनिर भनेको यिनीहरूले बेचुन्जेलसम्मलाई त्यहीँ बस्छ यिनीहरू। यिनीहरूको भनेको लगभग 180 दिनदेखि बेच्न सुरु गरिन्छ। 180 दिनमा यिनीहरूको वेट लगभग 110 किलोदेखि उभै हुन्छ। अनि त्यस पछाडि बेच्न थालिन्छ। यिनीहरू 180 दिनदेखि बेच्दै लगेको अब लगभग 200 दिन पुग्दा नपुग्दा सबै सकिन्छ। मासुको लागि हो यिनीहरू सबै। यिनीहरूबाट माउ छानिँदैन। बिरहरू राखिँदैन। बिरहरू माउहरू छानिसकेर अर्कैतिर राखेको हुन्छ। राखिसकेको छ। यो चाहिँ मासुको लागि मात्रै हुर्काउँदै गरेको। यिनीहरूलाई चारो चाहिँ एकदमै जतिखेर खाली नगरिकन चारो दिइराख्नुपर्छ। यस्तो खालको डुड भएपछि यिनीहरूले चारो पोख्ने छर्ने केही डर पनि हुँदैन। यस्तो खालको डुडमा राखिदिएपछि यो चाहिँ प्लास्टिकको डुड हो। यो कहाँ पाउँछ भनेर तपाईँहरू जान्न चाहनुहुन्छ भने मलाई म्यासेज गर्नुहुन्छ, गर्न सक्नुहुन्छ। म यस यो भिडियोको मुनि कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई ठाउँ फोन नम्बरसहित सबै जानकारी दिनेछु कहाँ पाउँछ भन्ने बारेमा। अनि त्यस पछाडि अब यस्तै छ यहाँनिरको चाहिँ। यसरी अब अझै मसिनो छ भने यहाँ एक्स्ट्रा धाराहरू पनि राखिएको हुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ पर एउटा यसरी यसरी झुन्याएर धारा राखिएको छ होइन। यो पानी खाने धाराहरू पर यो सुँगुर हिँड्दै गरेको ठाउँमा फाल्टु यिनीहरूलाई पानी चाहिँ एकदमै पानी धेरै चाहिन्छ क्या। पानी सबैभन्दा धेरै चाहिन्छ। यिनीहरूको चारो खाने डुँडमै 2 धारा छ। त्योदेखि बाहिर भित्तामा 2 धारा छ। त्यहाँदेखि फेरि अर्को एउटा फाल्टु पनि छ। 5 × 6 धारा चाहिँ पानी पिउने यिनीहरूलाई चाहिन्छ। अब पानी पिउने यो धाराहरू कहाँ पाउँछ भनेर पनि तपाईँलाई थाहा छैन भने त्यो बारेमा पनि म तपाईँलाई फोन नम्बरसहित दिनेछु। तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसरी नै यो भिडियोहरू हेरेर साथ दिनुहोला। सबै जानकारी तपाईँले बुझेको नबुझेको यिनीहरूलाई हान्ने भ्याक्सिन यिनीहरू जन्मेदेखिको सबै कुराहरूको भिडियोहरू म बनाएर ल्याउने छु एक दिन। यिनीहरूलाई चाहिँ अब वास्तवमा भन्नुपर्दा यिनीहरूको भ्याक्सिनहरू भनेको चाहिँ कम्प्लिट भइसकेको। अब यिनीहरूले कुनै पनि भ्याक्सिन लाग्दैन यिनीहरूलाई। भ्याक्सिन यिनीहरूलाई पुरा भइसकेको छ। बिरामी भयो भने बिरामीको भ्याक्सिन चाहिँ लाग्छ। नत्र यिनीहरू अब लगभग बिरामी पनि हुँदैन। यिनीहरू हुर्किसकेको सानामै हो गाह्रो पर्ने जति गाह्रो पर्ने। अब यिनीहरू भनेको त अब यिनीहरू 145 दिनको भइसकेको छ। यिनीहरूलाई त्यस्तो आवश्यकता पर्दैन। यिनीहरूको वेट पनि 70-75 किलो पुगिसक्यो यिनीहरूको। अब चाँडै नै यिनीहरू 100 किलो नागेपछि यिनीहरू बिक्री हुन थालिहाल्छ।
ल त साथीहरु आजको भिडियोमा मैले यति नै जानकारी दिए। आगामी भिडियोहरुमा अरु जानकारी लिएर आउने नै छु। च्यानललाई सब्स्क्राइब गर्दिने होला, छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर चाहिँ अलको अप्सन सिलेक्ट गर्नु होला ताकि आगामी भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईलाई आउनेछ। ल त साथीहरु धन्यवाद। जय नेपाल, जय किसान।